कुनै एक समय थियो जुन बेलामा चैतको अन्तिम साता या त रेखा थापाको सिनेमा रिलिज हुन्थ्यो या त विकास आचार्यको सिनेमा रिलिज हुन्थ्यो तर अब त्यो समय गइसकेको छ केही वर्ष यता उक्त दुई ब्यानरका चलचित्रहरू रिलिज नभए पनि अहिले आएर भनौँ यो 2074 सालको अन्तिम महिना चैत्रमा निकै नै ठुला भिडन्तहरू हुने सम्भावना रहेका छन् कतिले त यो डेटहरू कन्फर्म गरि पनि सकेका छन् र त्यो डेटबाट उक्त चलचित्रहरू हट्ने सम्भावना एकदमै न्यून रहेको छ शत्रु गते लिलीबिली र तिमीसँग अनि त्यस्तै गरेर आज एउटा नयाँ चलचित्रको ट्रेलर सार्वजनिक भएको छ चलचित्रको नाम हो नेप्टे हजुर अब नेप्टे पनि चैत्रको महिनामा आउने भएपछि चारवटा मुख्य यानि आशालाग्दा सिनेमाहरू जुत्ने भएका छन् भलै त्यो हप्ता दिनको फरक भए तापनि केही न केही एकले अर्काको बिजनेस भने उनीहरूले प्रभाव पार्नेछन् अब लागौँ आज रिलिज भएको चलचित्र नेप्टे ट्रेलरको समीक्षातर्फ यो चलचित्रलाई आर रोसफी फिल्म्स प्राइभेट लिमिटेडले निर्माण गरेको हो जसका प्रस्तुतकर्ता रोहित रुम्बा रहेका छन् रोहित स्वयं पनि एक मुख्य भूमिकामा अनुबन्धित छन् सिनेमाभित्र कलाकारहरूमा दयाहाङ राई बुद्धि तामाङ अर्जुन कुमार छुलछिम गुरुङ र पूर्णिमा समावेश छन् चलचित्रलाई कमेडी जनरा बेसको बताइएको छ र यो चलचित्रको गीत एउटा गीत निकै नै हिट भइसकेको छ त्यस्तै गरेर आज सार्वजनिक भएको ट्रेलरमा पनि कमेडी तत्त्व पाउन सकिन्छ भने अब हामीले पहिलेको विश्लेषणहरू हेर्दाखेरि दयाहाङको जुनसुकै चलचित्रमा पनि त्यही एउटा ग्रामीण परिवेश काजीको लुक्स काजीको गेटअप या भनौँ त्यो गाउँले परिवेश जुनसुकै चलचित्रमा पनि झल्किने गरेको छ र त्यसमाथि अझ अर्को कुरा के भन्दा उनी हुने चलचित्रमा बुद्धि तामाङ एउटा प्याकेजको जस्तो रूपमा आइरहेका छन् त्यसमाथि अरुणा कार्की पनि छिन् त्यसमा त्यो हिसाबले उही ग्रामीण परिवेशले फेरि पनि उही त्यही कबड्डी कबड्डी फ्लेभरको या भनौँ ग्रामीण परिवेशका सिनेमाहरू जो दयाहाङले यसअघि गर्दै आइरहेका छन् तिनैको झल्को दिने गरी चलचित्र निर्माण भएको प्रतीत हुन्छ चलचित्रमा खासमा नेप्टे भूमिका जुन सम्भवतः हामी गेस गर्न सक्छौँ दयाहाङ राईकै हुनसक्छ उनले गाउँमा एउटा अलि छुल्या टाइपको क्यारेक्टर निर्वाह गरेका छन् त्यस्तै गरेर ग्रामीणमा अब बेरोजगार युवाहरू रक्सी खाएर मात्ने या टोल भट्टी चाहर्दै हिँड्ने यस्तो परिवेशमा कथा बुनिएको प्रतीत हुन्छ र त्यसै क्रममा कसैको हत्या भइसकेपछि केही एउटा इस्युलाई लिएर खासै यहाँ प्रेम भन्ने त देखाइएको छैन बट हुनसक्छ प्रेम या अन्य कुनै सामाजिक विषयवस्तुमा रोहित रुम्बा दयाहाङ राई या भनौँ बुद्धि तामाङ यी सबै मिलेर केही कुराको प्राप्तिको लागि सङ्घर्ष गरिरहेको हामी पाउन सक्छौँ सो कथावस्तु नखुलाइए पनि हुनसक्छ केही राम्रो व्यवसाय यसले गर्न सक्ने सम्भावना रहेको छ र सुखद प्रतिक्रिया पनि यसले पाउन सक्छ समीक्षकहरूबाट हामीले बिजनेसको कुराकानी गर्दाखेरि 1 करोडदेखि 2 करोडसम्मको यसले बिजनेस गर्न सक्छ किनभने पछिल्लो समयमा दयाहाङका चलचित्रहरूले राम्रो व्यवसाय गर्न सकेका छैनन् कुनै पनि चलचित्रले त्यस कारणले धेरै आशा हामी यो चलचित्रबाट राख्न सक्दैनौँ र कस्तो हुनेछ त्यो त अब प्रदर्शनपछि हामी थाहा पाइहाल्ने नै छौँ अहिले हामीले खालि ट्रेलर हेरेर एउटा समीक्षा गर्ने प्रयास गरेका छौँ तपाईँले आफ्नो विचारहरू पनि कमेन्ट बक्समा लेख्नुहोला र हामीलाई सब्सक्राइब नगरेको भए सब्सक्राइब पनि गरिदिनु होला फेरि अर्को कुनै सिनेमाको ट्रेलर रिलिज भएमा हामी उक्त सिनेमाको ट्रेलर समीक्षा लिएर आउने नै छौँ हवस् त धन्यवाद